घाउ टाउकोमा बढी मार्छ फाइटले अनि जिउमा मारे रोग कान्छो एउटा भाइ थियो त्यसले पनि मतलब भएन भने त्यही एक दुई झापट एक वर्षदेखि म त हेर्दैछु तेरो मेरो फेसबुकमा फोटो हालेको म त आज त बदला लिन्छु अनि मलाई भने म्यास होला तपाईँ जनप्रतिनिधि हो जनतालाई गाली दिनु मिल्छ अशब्द प्रयोग नराम्रो शब्द यस्तो शब्द मलाई बुझाउँछ जिन्दगीमा मैले नसुनेको शब्द र नबुझेको शब्द के भएर मतलब त्यसले बोल्यो एक वर्षदेखि म त हेर्दैछु तेरो मेरो फेसबुकमा फोटो हालेको म त आज त बदला लिन्छु अनि मलाई भने म्यास होला त्यो भुल भुलैया हो त्यो त्यसको भिडियोमा बोलेको छ होइन होइन उसले बोल्नु अलग कुरो हो तर मैले वास्तविक कुरो त्यसको नजान्नु मैले एउटा पनि सोचेको छु सर्वसाधारण जनता न्याय माग्नको निमित्त चाहिँ वडा कार्यालयमा न्यायिक समितिमा जान्छन् त उहाँ जाँदाखेरि चाहिँ वडा अध्यक्षले चाहिँ न्याय दिने कि उल्टै चाहिँ नि उसलाई चाहिँ नि कुट्ने पिट्ने गर्ने र मरार्छन् पञ्चायतीको डेट बनाऊ अनि यिनले लक्ष्मेश्वरले भनेछ खोइ हाजिरी भयो त त्यो व्यक्ति त होइन हाजिरी भएको छैन डेट बनाऊ ऊ आउँछ होइन अब व्यक्ति नै छैन भनेदेखि कोसँग अनि डेट बनाउनु यस्तो कुरा त डेट त उसले त उसको बुवाले त पचासौँचोटि उसले त सबलाई दिइरहेको छ भोलि म मान्छे ल्याउँला फेरि नआयो भने म बेको 14 गतेको राति मेरो घरमा चोट पसे प्रहरीले गस्ती गर्नु गएको थियो अनि दुईवटा केटा दुमाला माथि थियो जगदेवको छोरा अनि गस्ती हुँदा सबैलाई भन्छ जागेर सुत्नु जागेर सुत्यो हामी पनि सुन्यो अलि फेरि हामी सुते उठेन सुतेको थियो अनि प्रहरी गइसक्यो भने 10-15 मिनट पछि चोर मेरो घरमा छिर्यो झ्यालबाट अनि टर्च लिएर घरमा खोज्दै थियो अनि हल्ला भयो मेरो बहिनीले मेरो बहिनीको मुखमा छराउँदियो टर्चले अनि मेरो बहिनीले चिलायो चोर अनि त्यो टर्च मुहाए बल्दै थियो अनि त्यसमा मान्छे चिनायो भन्थ्यो जगदेवको छोरा हो अनि विशेषर चोर अनि झ्यालबाट त्यो भाग्यो अनि खोज्दाखेरि उसको घरमा गयो घरमा पनि थिएन अनि भन्छ मेरो छोरा घरमा छैन बाहिर सुत्छ अनि खोज्दा भेटेन अनि हामी भोलि पर त्यो वाडामा निवेदन दियो अनि के भन्छ म इलाकामा दिउँ कि वाडामा त भन्छ के वाडा मलाई दिनुहोस् म गर्छु त्यो छलफल इलाकामा नदिनुहोस् मेरो अधिकार हो अनि ठिकै छ मैले वाडामा दियो निवेदन अनि 2-3 दिन कुदायो मैले अनि ठिकै छ दसैँ आयो दसैँको छुट्टी भयो भने म पनि दसैँमा लाग्यो दसैँ सकेँ भने फेरि मैले वाडासी यो निवेदन के भयो हाम्रो त अनि ठिकै छ म उसलाई समातेर ल्याउँछु समातेर 2 दिन पनि कुदायो फेरि भन्छ कि मान्छे भेटिरहेको छैन कहाँ छ मलाई थाहा छैन अहिले रुक्नु 2 दिन हजुर फेरि 2 दिन रुक्यो फेरि बोलायो भन्छ मान्छे भेट्यो अनि हाजिर गर्नु ल ठिक छ म हाजिर गर्छु फेरि मलाई फर्काइदियो 2-3 दिन फेरि फर्कायो अनि त्यसपछि म जाँदाखेरि भन्छ वाडामा म जाँदाखेरि भन्छ म बैठकमा छु फेरि आउँछु फेरि भन्छ वाडामा 2 चोटि मलाई कुदायो म पनि ठिक छ तपाईँको फुर्सद छैन भने मलाई किन कुदाउनुहुन्छ फिक्स टाइम भन्नुहोस् फलानु दिन आउनुहोस् अनि टाइम दिनुहोस् अनि के भन्छ चोर आइसक्यो तपाईँ तिमी टाइम ल्यायो अनि म भने अब चोरलाई ल्याउनुहोस् म सँगसँगै ऊ पनि लिन्छ म पनि लिन्छु 1-2 दिनको दुवैजना लिने अनि कन्सर ल्याउने तपाईँले 3 दिन पनि टाइम लिनुभएको थियो अनि मलाई फर्काइदिनु भयो म मान्छे पनि खोजेको थियो अनि मान्छेले फेरि मलाई रोकाउनु ल्यायो त्यस्तो ठग्ने काम नगर्नु अनि हुन्छ भने गरिदिनु नहुँदैन भने मलाई इलाका पठाइदिनुहोस् अनि के भन्छ मेरो अधिकार तिमी बढी बोल्ने हो मलाई त तिमी त 1 वर्षदेखि म हेर्दैछु तेरो मेरो फेसबुकमा फोटो हालेको म त आज त बदला लिन्छु म भने तपाईँले पदको पद हो तपाईँ पदको दुरुपयोग नगर्नुहोस् तपाईँ जनप्रतिनिधि हो जनतालाई गाली दिनु मिल्छ त्यसलाई म छोड्छु म त 1 वर्षदेखि कुडिरहेको छु मेरो फोटो फेसबुकमा हाइलाइट गरेको थियो म आज छोड्दैन अनि म त्यस्तो कुरा नगर्नु हान् अनि वाडासँग यही झाट पहिला हान्यो अनि त्यसबाट उसको भाइ कहाँबाट आयो पछाडिबाट अनि हान्नु थाल्यो अनि फिर्दा मैले 10-15 मिनट लगभग बेहोस जस्तो भयो अब कसले उठाएर मलाई बसायो म पनि त्यो मान्छे पनि म चिन्दै कहाँ घाउ लागेछ घाउ टाउकोमा बढी मारेछ फाइटले अनि जिउमा मारेछ अरू ठाउँ कहाँ घाउ छ अनि खुट्टा पनि जिवा दुखिरहेको छ टाउको पनि दुखिरहेको छ घाँटीहरू पनि दुखिरहेको छ अनि म त्यहाँबाट फर्काइदिएँ अब ठिक छ तर यो अलि रुक्नुहोस् 2-4 दिन दबाई खानुहोस् अनि ठिक भएन भने फेरि आउनुपर्छ त्यस्तो भन्यो अधिकारीले गाउँमा आएको हुनुहुन्छ उहाँ एउटा अधिकार सम्पन्न वडा अध्यक्ष हुनुहुन्छ उहाँले एउटा दुईटै बहुमतको सत्ताको दम्म जुन ढङ्गले चाहिँ अहिले देखाइराख्नु भएको छ उहाँले यहाँ यो मात्र होइन कि योभन्दा अगाडि धेरै कुराहरूमा पनि कमी कमजोरीहरू गर्नुभएको छ र त्यस कारणले सर्वसाधारण जनता न्याय माग्नको निमित्त चाहिँ वडा कार्यालयमा न्यायिक समितिमा जान्छन् त उहाँ जाँदाखेरि चाहिँ वडा अध्यक्षले चाहिँ न्याय दिने कि
उल्टै चाहिँ नि उलाई चाहिँ नि कुट्ने पिट्ने गर्ने र मरार्छन् मेरो नाम श्यामबहादुर आले बरियास नगरपालिका वडा नम्बर 12 घर यो हाम्रो 12 नम्बर वार्डमा एउटा घटना सानो घटना एउटा भएको थियो जुन लक्ष्मेश्वरको घरमा राति 12-1 बजे एउटा केटो त्यही गाउँकै झ्यालमा छोरी सुतिरहेको अवस्थामा टच बाल्नु पुगेछ र त्यो छोरीले टच बाल्यो कसले बाल्यो भनेर भन्दाखेरि अनि उसले टचमा निभाउँदाखेरि बाहिर उज्यालो भएकोले उसले ठ्याक्कै चिन्यो फल्ना भन्छ त्यो निवेदन मैले त्यसको जो घटना भएको थियो उसको बुवा बिहानै आयो म कहाँ आएपछि लो मेरो छोराले यसरी गल्ती गर्यो यो चाहिँ कसरी हुन्छ मिलाइदिनु पर्यो त छोरालाई ल्याऊ बस समाज बस मिलाइदिन्छु त भन्दाखेरि होइन छोरो त भागिसक्यो त यस्तो त अब छोरो भागिसक्यो भनेपछि तिमीले राखेर त कुनै कुरा गर्नु त मिलेन छोरो त चाहियो त्यस कारण होइन छोरो त भागिसक्यो अब यी हाम्रा लक्ष्मेश्वरहरू सबै साथीहरू आयो म कहाँ आएपछि के गर्ने त मैले वडाध्यक्षलाई भने ओ वडाध्यक्ष फोन मार्फत मैले भन्दा के गर्ने यो घटनालाई यो कुनै त्यस्तो होइन तर एउटा चाहिँ यो घटनै हो यो वडामा पठाइदिउँ कि यसलाई इलाकामा पठाइदिउँ भने वडामा पठाउनुहोस् न पहिले म हेर्छु त यो जुन उसको छोरो भागेको छ त यो त समाउने काम त तपाईँको त छैन प्रहरीले गर्छ कति दिनको घटनाको अगाडि हो यो आजभन्दा झन्डै 15 दिन भइसक्यो 15 दिन त यो त समाउने काम त उसले गर्छ होइन आओस् न त भनेर ल ठिक छ भनेर ल उतैतिर वडा एउटै पार्टीको ऊ लो जाऊ भनेर पठाइदियो त्यसपछि निवेदन दियो त्यसपछि त्यो मान्छे फरारको फरार अनि बिचबिचमा वडाध्यक्षले के कतिको भूमिका खेलेको थियो उहाँ नै जानु त्यो जुन भाग्ने जुन जसले गल जसले टर्च बालेको थियो त्यो त्यसको बुवा अनि म कहाँ मिलाइदिनुहोस् भनेर आउँथ्यो मैले भने कि होइन तेरो बुवालाई हाजिरी तेरो छोरालाई हाजिरी गर ल्यान कहाँ छ भन्दाखेरि आज आउँछ भोलि आउँछ अनि एक दिन दुई भाइ भेटाएँ मैले है तिमीहरूले यो जो भागिरहेको छ यो धेरै गल्ती काम गरिरहेको छ उसलाई ल्याऊ केही ठुलो कुरा छैन हामी समाज बच्यौँ सबै कुरा चाहिँ मिलाउँछौँ ल त भनेर उसले यो 3 दिन भयो उसले ल्याउने ल हामी भोलि ल्याउँछौँ भनेर त त्यो दिन ल्याएर भोलिपल्ट 4 बजेतिर झारेछ हिजो 4 बजेतिर झारेछ अनि झारेपछि अनि यिनीहरूलाई बोलायो वडाध्यक्षले ल आऊ भनेर वडाध्यक्षले कहाँ गएपछि ल पञ्चायतीको डेट बनाऊ अनि यिनले लक्ष्मेश्वरले भनेछ खोइ हाजिरी भयो त त्यो व्यक्ति त होइन हाजिरी भएको छैन डेट बनाऊ ऊ आउँछ होइन अब व्यक्ति नै छैन भनेदेखि कोसँग अनि डेट बनाउनु यस्तो कुरा त डेट त उसले त उसको बुवाले त 50 चोटि उसले त सबलाई दिइरहेको छ भोलि म मान्छे ल्याउँला फेरि नआयो भने म बेको भनेर लक्ष्मेश्वरले भनेपछि 2 चोटिसम्म गयो भएनछ अब आज कता कताबाट बिहान लक्ष्मेश्वरहरू गएको थियो र त्यतिखेर थिएन र त्यसपछि उसले अब यिनीहरूलाई बोलाएको छ क्यारे त्यो जो जगदेव भन्ने उसको बुवा र उसलाई बोलाएछ अनि गएछ पछि लक्ष्मेश्वरलाई र उसको छोरा वडा कार्यालयमा अनि छोराहरूलाई बोलाएछ भएछ यिनीहरू भेट भएपछि उहाँले के कसरी चाहिँ मिलाउने क्रम गर्नुभयो अब त्यो मिलाउने क्रम उहाँ आफै बसेर अब ककललाई बोलाएको थियो हामीलाई कुनै जानकारी थिएन मिलाउने क्रममा अब के कुरामा विवाद भयो अब के गाली गयो केमा मिलेन गाली गर्यो मलाई चाहिँ गर्यो भनेर भन्थ्यो अनि त्यसमा चाहिँ उनको अब ककलले हातपात गरेछ उसको छोरालाई लक्ष्मेश्वरको छोरालाई अनि त्यो अहिले चाहिँ यहाँ बेटल हस्पिटल आएको रहेछ वडामा आफैले हात हाले पहिला भन्ने कुरा त्यो कुरा चाहिँ मैले नदेखेको त छैन होइन त्यो ककलले हात हाल्यो त्यो कुरा चाहिँ देखेँ मैले सुनेको मात्रै हो अनि के छ अनि यो एउटा सामाजिक भाव भएपछि चाहिँ अनि त्यो के कसो भनेर भेट्नु म आएको
त्यति कुरा हो तपाईलाई कस्तो लाग्यो यो घटना हेरेर तपाईले यो सिंहदरबारको अधिकार अहिले गाउँगाउँमा भनिराखेको अवस्थामा न्याय माग्न गएको वडा अध्यक्ष कहाँ वडा अध्यक्षले चाहिँ कुटपिट गर्दाखेरि कस्तो लाग्यो यो चाहिँ यो अहिले जो सिंहदरबारको अधिकार गाउँगाउँमा वार्ड वार्डमा छ हैन त्यो वास्तविक छ पनि तर यो बुझ्नु नसकेको एउटा निर्वाचित प्रतिनिधि भएर हामीले के गर्नुपर्ने कसरी गर्नुपर्ने अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रको उसमा चाहिँ हिन्नु नजानेको जस्तो मलाई लागिरहेको प्रष्ट कुरा हिन्नु नजानेको जस्तो अब त्यसमा अब त्यही हो अब मेरो भने चाहिँ यति हो बसिरहेको थियो अनि त्यसपछि मलाई अरू साथीहरू पनि थुप्रै थियो मान्छेहरू मलाई के गर्यो भने कि त नोकर छ नोकर जग्गा र टाइम त देबे नै अबे अब दुनियाँ दिवाना मतलब गाली बेजती गर्यो त्यही पनि गाली बेजती गर्दा पनि मैले बर्दाश्त बेसी नबोल कामदेखि काम गर्नेछ यदि त्यसलाई चित्त बुझ्दैन भने लेखेर नि दिनुपर्छ भने दिउँला अहिले भोलि म तेरो बाउको नोकर छु तेरो बाउको नोकर छु प्रत्येकचोटि जाउँ आउँछु आ जान्छु भनेर मलाई अशब्द अशब्द भन्ने साध्य छ नि यहाँको समाज छ सब कुरो छ सबैसँग सोधिलिनुहोस् म मलाई केही छैन मैले त्यहाँको आम पब्लिकले सुन्नभन्दा पनि बर्दाश्त गर्यो बर्दाश्तभन्दा पनि फाल्तु गरिदियो मतलब अनि मलाई मैले पनि म मुनेरी झुची हुची आइरहेको छु अनि मैले भने कि व्रत बोल्ने होइन बेसी नै बोल खबरदार मतलब बेसी बोल्यो त खराब हो त बहुत खराब हो त भन्दा भन्दैमा मतलब गाली मलाई अशब्द प्रयोग नराम्रो शब्द यस्तो शब्द मलाई बुझाउँछ जिन्दगीमा मैले नसुनेको शब्द र नबुझेको शब्द के भएर मतलब त्यसले बोल्यो ठेकान छैन कि यहाँको समुदायहरूले सुन्दा सुन्दा बर्दाश्त भएन अनेको मतलब मेरो आफ्नो के भन्ने मेरो कान्छो एउटा भाइ थियो त्यसले पनि मतलब भएन भने त्यही एक दुई झापट बोल्छस् वार्ता बोल्छस् भनेर मतलब भनेपछि कसैलाई बर्दाश्त भएन अनि त्यस कारणले मतलब त्यसलाई एक दुई झापट लागेको होला त्योभन्दा बढी होइन चुप भनेर मतलब त्यति हुँदाखेरि तपाईँले पुलिसलाई किन बोलाउनु पुलिसलाई बोलाइसकेको थिएँ अनि पुलिसले पुलिस आउनमा ढिलो भयो अनि त्यसपछि मतलब केटाहरूले गर्न खोजेको थियो मैले रोकेथेँ मैले गर्नु पर्दैन मैले प्रशासनलाई बोलाइसकेको छु प्रशासनले लिएर जान्छ त्यहाँबाट मैले तुरन्तै मतलब यसलाई लिएर जानुपर्छ अशोक साहेब आउनुभयो अशोक साहेबलाई मैले भने कि यसलाई यिनीहरूलाई लिएर जानुपर्छ म पनि गएँ अगाडि थानामा त्यो मारपिट भनेको तपाईँको अगाडि नै भएको होइन त्यहाँनिर म साइडमा थिएँ बसिरहेको होइन एक साइडमा बसिरहेको छु रोक रोक हा गर्दा गर्दै म होइन मारपिट त्यस्तो भएन अलिकति म माथि मतलब अलिक धक्का लगाउन खोज्दाखेरि नि अनि केटाहरूले मतलब ए के बोलेको त्यस्तो शब्द बोल्छ भनेर मतलब त्यसलाई घोक्राई फोक्राई गरेर यतातिर ल्याएको अरू विशेष मार भनेपछि मतलब के भने त्यो आफै लडे तर के छ भने त्यो पीडितले भनिरहेको छ मलाई वाडा अध्यक्षले आफ्नै हातले पिटेको होइन यहाँ आरोप लगाउँछ नि तपाईँ होइन के छ भने कि यहाँको समाज समुदाय जति छ सबैलाई थाहा छ यो समाजलाई म एकचोटि तपाईँ पत्रकारजी हुनुहुन्छ मतलब यहाँ समाजहरू सबैको भाषा र बोली सुनिदिनुहोस् वास्तविक कुरो मेरो गल्ती छ भने म भोगुला होइन यदि गल्ती छैन भने मलाई अभद्र गाली गरेको मतलब के हुनुपर्ने सजाय उसको हुनु पर्यो मैले अब तपाईँकै अगाडि त्यहाँ मारपिट भयो रोकिदिएँ जसले पिट्यो त्यो कानुन हातमा लिएको छैन जस्तो लाग्यो होइन उसले मतलब वास्तविक कुरो पिट्न भनेपछि मतलब त्यस्तो पिट्ने र सिक्ने मतलब काम गरिएन मैले झ्यामै रोकिदियो अब त्यो मास जुटी गएपछि वाडासलाई बेजत गर्न थाल्यो गाली गर्न थाल्यो भन्दाखेरि अब गर्ने मैले के म गएर पनि त्यही पनि मैले रोकिदिएँ है खबरदार आउँदैछ प्रशासन आउँदैछ यसलाई लिएर जानुपर्छ अरू म केही जान्दिनँ म त्यहाँ पत्र पनि लिखेर मतलब डिएसपी दाजुले मैले पठाएँ हाम्रो सचिव सिओ साहेब पनि यहीँ हुनुहुन्थ्यो त्यति बेला सब चिज गरेर मतलब अब कर्मचारीले त बोल्ने कुरो आउँदैन होइन कर्मचारी पनि यहीँ हुनुहुन्थ्यो होइन र समाज पनि जति समाज र मतलब
तिनीहरू पनि यी थियो, मतलब सबैजनासँग मतलब एकचोटि तपाईँलाई म भन्छु कि बुझिलिनुहोस् अरू त्यही अनुसारले मतलब तपाईँले जे गर्नुहुन्छ मतलब पत्रकारले मतलब लेखिदिनु होला, मतलब म के भन्न सक्दिनँ म, तर मैले सक्दो प्रयास यदि मैले पिट भनेको भए यही ठाउँ मेरै ठाउँ यस्तो छ कि मैले बर्दाश्त, किनकि एउटा जनप्रतिनिधि भएर मैले एकदम पुरै बर्दाश्त गरेँ कि यति गाली गऱ्यो कि साथ दिए छैन। अब मैले भन्नु त मैले के भन्नु, लाजको कुरो छ, लाज अशब्दहरू मतलब धेरै प्रयोग गरेँ, उसको उसको आमा आएर पनि मलाई चप्पल जुत्ता सब यो पीडितको भनाइ के छ भने, म एक समयमा एक साल अगाडि एउटा फोटो खिचेको थियो, त्यही न्युले गर्दा मलाई वार्ड अध्यक्षले आफैले पिट्नु भयो, त्यो भुल भुलैया हो, त्यो त्यसको त्यो भिडियोमा बोलेको छ, होइन उसले बोल्नु अलग कुरो हो, तर मैले वास्तविक रूप त्यसको नकारात्मक मैले एउटा पनि सोचेको छुइनँ। यदि त्यस्तो भएको भए मैले त्यो पीडित छ जुन सुनिल त्यसले मतलब निवेदन दिएको छ, मैले बोलाएर त्यस्तो काममा र यिनीहरूलाई मतलब यहाँ बसाएर नभए मेरो कहाँ नदिएको भए मतलब अगाडि निकायमा दिएको भए पनि हुन्थ्यो, होइन पुलिस प्रशासन थियो त्यहाँ पनि दिएको भए हुन्थ्यो, तर यहीँ आएर दियो मैले भने ठिक छ त यहाँ छ भने वाडाबाट लियो, अगर चित बुझ्दैन भने मतलब अगाडि पठाइदिन्छु म।